केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। विभिन्न राजनैतिक दल साथै सङ्घ संस्थाहरूद्वारा 151औं गान्धी जयन्ती गरी पालन। विनय तामाङ अनि अनित थापाको बाहुलीबाट भारतीय गोर्खाको प्रतीक गोर्खा सैनिकको शालिग दार्जिलिङ भानुभवनमा गरियो पुनः स्थापना। कालेबुङ सहरमा पार्किङ स्थल निर्माण सम्बन्धी सरकार समक्ष DPR बुझाइएको नगरपालिका अध्यक्ष र प्रधानको जानकारी। पहाडमा पञ्चायत चुनाव गराइनुपर्ने र मनरेगाको अडिट गराइनुपर्ने विषय केन्द्र सरकार, राज्य सरकार र जनप्रतिनिधिहरूलाई पत्राचार गरेको विष्णु छेत्रीको भनाइ। अन्य विभिन्न पार्टी त्यागेर आज 37 नम्बर समष्टिका 60 परिवार हिल तृणमूल काङ्ग्रेसमा सामेल। गोरामुङ दार्जिलिङ सदर 2 कमिटीको साङ्गठनिक सभा सम्पन्न। कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको 10औं प्रस्तुतिको रूपमा गायिका प्रदीपा राई थापाको मानिसको चोला नेपाली म्युजिक भिडियोको गरियो विमोचन। माध्यमिक शिक्षा सङ्गठन खर्साङ महकुमा समितिद्वारा सम्बर्धना कार्यक्रम सम्पन्न। अनि खर्साङ महकुमाको चिया बगानहरूमा पर्जापट्टा विषयमा माइकिङ साथै जनचेतना कार्यक्रम जारी। अब समाचार विस्तारमा। देशको राष्ट्रपिता मोहनदास करमचन्द्र गान्धीको जन्म जयन्तीको अवसरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना अनि सांस्कृतिक विभाग अनि स्मारक स्थापना समिति दार्जिलिङ सदरको संयुक्त तत्त्वावधानमा गान्धी जयन्ती पालनसँगै वीर गोर्खा स्मारकको पुनःस्थापना कार्यक्रम सम्पन्न भएको छ। दार्जिलिङ स्थित गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा जिटिए अध्यक्ष अनित थापा उपस्थित थिए। यसरी नै अन्य विशिष्ट अतिथिहरूमा जिटिए पूर्व अध्यक्ष विनय तामाङ, दार्जिलिङ जिल्लापाल एस पन्नबोलम, जिटिए मुख्य सचिव सुरेन्द्र गुप्त, सचिव पिटी प्रधान, NBDD चेयरम्यान अमर सिंह राई, दार्जिलिङ जिल्ला अनि सत्र न्यायाधीश उत्तम कुमार शाह, NCCका अधिकारी पी आचार्य, HMIका प्रिन्सिपल जय किशन, साहित्यकार कृष्ण सिंह मोक्तान, ज्येष्ठ नागरिक PC अग्रवाल, गोरामुङ दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, SDO सदर दार्जिलिङ पुलिस अधीक्षक M सन्तोष लगायत अन्य अतिथिहरू उपस्थित थिए। कार्यक्रम अवधि गोर्खा रङ्गमञ्च भवनको शिरमा पुनःस्थापना गरिएको वीर गोर्खा स्मारकको उद्घाटन गरिएको छ। गोर्खा जातिको वीरता र शौर्यको प्रतीकको रूपमा गोर्खा रङ्गमञ्च भवनको शिरमा निर्माण गरिएको गोर्खा सैनिकको स्मारक कार्यक्रमका मुख्य अतिथि जिटिए चेयरम्यान अनि थापा अनि जिटिए पूर्व अध्यक्ष विनय तामाङले रिमोट कन्ट्रोलको माध्यमले गरेका थिए। स्मरण रहोस्, भानुभवनमा स्थापित गोर्खाको उक्त शालिगलाई केही वर्ष अघि पूर्व जिटिए अध्यक्ष विमल गुरुङको समयमा हटाइएको थियो भने आज गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङको पहलमा शालिगलाई पुनः त्यही स्थानमा स्थापना गरिएको हो। स्थापना कार्यक्रमपछि भानुभवनमा गान्धीजी जयन्ती एवं वीर गोर्खा स्मारकको पुनःस्थापना कार्यक्रम सम्पन्न भयो, जहाँ हाम्रो वार्ड स्वच्छ वार्ड प्रतियोगिताको परिणाम घोषणा साथै पुरस्कार वितरण गरिएको छ। जहाँ आफ्नो सम्बोधन राख्दै जिटिए चेयरम्यान अनित थापाले कुर्सी राजनीति अजम्बरी नहुने बताउँदै जहिलेसम्म जिटिएको कुर्सीमा रहनेछु तबसम्म जनताको हितमा कार्य गर्ने र संस्कार सहितको राजनैतिक परिवेश निर्माण गर्न लागि पर्नेछु भनी बताएका छन्। हामीले गरेको अभियानमा हिँड्दा सेरै गाह्रो छ। जहाँ पनि हामी काँडाकै बाटो भेट्छौँ, राम्रो काम गर्नु धेरै गाह्रो छ भने मैले यो अभियानमा महसुस गरेको छु। तर हामीले हाम्रो काम गर्नु छोडेको छैनौँ र हामीले यो गर्नु खोजेको चाहिँ एउटा पहाडको राजनीतिमा एउटा नयाँ कल्चर दिनु खोजेको हो।
र तपाईँहरू संसारको इतिहास साक्षी छ, जुनै पनि देशमा जुनै पनि व्यवस्थामा लिडर र एडमिनिस्ट्रेटर चेन्ज हुन्छै हुन्छ। एउटा राजनीतिको नियम हो। कुनै पनि राजनेता अजम्बरी हुँदैन त्यो कुर्सीको लागि। तर हाम्रो पहाडको कल्चर चाहिँ एउटा राजनीतिको अध्याय सकेपछि अर्को राजनेतालाई खेद्ने, अर्को जुन राजनेताले गरेको कामलाई भत्काउने, तोड्ने, यो पहाडमा एउटा कल्चर बनिएको छ र यो कल्चरको हामीले अन्त दिनु खोजेको हो। डिजिएससीदेखि जिटिए बन्यो, जिटिएमा धेरै हामी एडमिनिस्ट्रेटर चेन्ज भयौँ र डिजिएससीले यस्तो राम्रो भवनहरू बनायो, धेरै उद्योगको काम गर्यो। काम गर्दाखेरि सबै राम्रो हुँदैन, कतिवटा नराम्रो हुन्छ। तर जति पनि डिजिएससी कार्यक्रममा काम गयो त्यसलाई अब हाम्रो अध्यायमा बढाएर लानुपर्छ हामीले। यसरी नै कार्यक्रममा आफ्नो सम्बोधन राख्दै पूर्व जिटिए अध्यक्ष एवं गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले दार्जिलिङको गोर्खा रङ्गमञ्च भवन अब उसो जनताको निम्ति हस्तान्तरण गरियोस् तथा भवनमा राजनैतिक कार्यक्रमहरू नभएर केवल सांस्कृतिक साहित्यिक कार्यक्रमहरू मात्र गरियोस् भनी बताएका छन्। अब यहाँ धुप बलिएको हुनुपर्छ, राम्रो राम्रो कार्यक्रमहरू भएको हुनुपर्छ। तर म यो जिटिएलाई अनुरोध गर्न चाहन्छु यो यहाँबाट चाहिँ राजनीतिक कार्यक्रम चाहिँ नहोस्, केवल सांस्कृतिक साहित्यिक कार्यक्रम मात्र हुनुपर्छ। यसलाई राजनीतिको अखडा नबनाऊ अनि कुनै प्रकारको क्रिमिनल एक्टिभिटिज या पोलिटिकल एक्टिभिटिज यो जग्गाबाट अबदेखि नहोस्। तपाईँहरूले यो एउटा स्ट्रिक्ट अर्डर निकालिदिनुहोस् ताकि भोलिको दिनमा यहाँ साहित्यको स्रष्टाहरूले काम गरोस्, सङ्गीतको स्रष्टाहरूले काम गर्न सकोस् अनि यसलाई राजनैतिक अखडा नबनाइदिने म अनुरोध गर्दै अल इन्डिया काङ्ग्रेस पार्टीद्वारा राष्ट्रपिता महात्मा गान्धीको 151औं जन्म जयन्ती दलीय कार्यालयमा पालन गरिएको छ। जिल्ला सभापति दिलीप प्रधान, कालेबुङ खण्ड 1 सभापति एसके सिन्हा लगायत अन्य अनेकको उपस्थिति रहेको थियो भने राष्ट्रपिता महात्मा गान्धीको तस्बिर अघि दीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। महात्मा गान्धीको राम राज्यको परिकल्पनालाई अघि बढाउन सरकारले राम्रोसँग काम गर्नुपर्ने खण्ड 1 का अध्यक्ष एसके सिन्हाले माग गरेका छन्। लेकिन हमारे पहाड़ी क्षेत्र में 2001 में आखिरी बार पंचायत चुनाव हुआ था, उसके बाद हम लोगों के यहाँ पंचायत चुनाव नहीं हुआ है। अतः मैं बंगाल सरकार से अनुरोध करता हूँ कि हमारे पहाड़ी क्षेत्र में पंचायत के बिना हमारा पंचायत क्षेत्र का विकास नहीं हो रहा है। इसलिए हम लोगों को पंचायत चुनाव जितना जल्दी हो उतना जल्दी कराना चाहिए और हमारी जो विकास रुकी है उसको पूरा करने के लिए पंचायत चुनाव कराना बहुत ज़रूरी है। और आज के दिन में गांधी जी के साथ साथ हमारे स्वर्गीय प्रधानमंत्री श्री लाल बहादुर शास्त्री जी का भी जन्म शताब्दी है। हम लोग कांग्रेस पार्टी के तरफ से श्री शास्त्री जी को भी नमन करते हुए उनके बारे में मैं आपको एक दो शब्द कहना चाहता हूँ। शास्त्री जी का एक शब्द जो है जो भारत में आज भी प्रचलित है और सब लोगों के जुबान पर है, वो था जय जवान जय किसान। आज किसान लोगों का आंदोलन भी हो रहा है, इसलिए गांधी जी के सपने को पूरा करने के लिए किसान के ऊपर जो समस्या है उसको भारत सरकार जितना जल्दी हल कर देगा वही शास्त्री जी के लिए सबसे बड़ा श्रद्धांजलि होगा। नेशनल पिपल्स पार्टी कालेबुङ शाखाले गान्धी जयन्ती पालन गरेको छ। पार्टीका कालेबुङ जिल्ला एडक संयोजक देशभक्त सुब्बा, सोनम छोम्बे भोटिया लगायत शमशेर अली अनि अन्य सदस्यहरू उपस्थित थिए। अतिथिहरूको बाहुलीबाट गान्धीजीको तस्बिर अघि धूप दीप प्रज्वलन गरी जयन्ती पालन गरिएको छ। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै देशभक्त सुब्बाले गान्धीजीको प्रेरणा र मुहिमलाई आत्मसात गरी आफ्नो मुद्दामा पार्टी अघि बढ्ने प्रतिबद्धता जाहेर गरेका छन्। आजको दिनले चाहिँ हामीलाई गान्धीजीले जस्तो जुन प्रकारले प्रेरणा दिनुभएको छ सोही प्रकारले हामीले गान्धीजीको वचनलाई गान्धीजीको एउटा कर्मलाई हामीले आत्मसात गरेर हाम्रो संगठन पनि अघि बढ्नुपर्छ र अघि बढ्छ भन्ने म एकदमै विश्वास गर्छु।
कालेबुङ सहरमा वाहन बिसाउने वर्षौंदेखिको ठूलो समस्या भइरहेको छ। यसै समस्यालाई केन्द्र गरेर कालेबुङ नगरपालिकाले मेला ग्राउन्ड परिसरमा स्थान सर्वेक्षण गरेर डिपिआर समेत राज्य सरकार समक्ष पठाइसकेको थियो, जुन रिपोर्ट राज्य सरकारद्वारा स्वीकृति दिएको खण्डमा कालेबुङ सहरको ट्राफिक समस्या केही हदसम्म समाधान हुने नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्। यसबाहेक सहर नजिकको ग्रामीण क्षेत्रमा कार पार्किङ गरेर भविष्यमा यसको अझ राम्रोसँग समाधान गर्न सकिने पनि उनले थप बताएका छन्। सडक न्यारो भए तापनि अब एउटा विकल्प नभएको कारणले गर्दा उहाँहरूको बाध्यता छ र यो सबै चिजलाई हेर्दा हेर्दै आजको दिनमा 4 चक्के वाहन मात्रै होइन 2 चक्के वाहन पनि यति बेसी भइसक्यो। कालिम्पोङमा दिनहुँ 20वटा गाडी नयाँ गाडी 2 चक्के यहाँ भित्रिरहेको छ र पार्किङको चाहिँ कुनै व्यवस्था नभएकोले गर्दा एकदमै यो एक्सिडेन्ट हुने र बजार चोक हुने चाहिँ विशेष गरी यो एउटा समस्या भइरहेको छ र यो चिजलाई हेरेर चाहिँ हामी नगरपालिकाको बोर्डले कालिम्पोङ नगरपालिकाको बोर्डले पहिल्यैबाट हाम्रो हार्ट अफ द टाउन भनौँ मेलागनको स्टेडियमको छेउमा त्यहाँबाट हामी ओभरहेड 2 ताले पार्किङ स्पेस बनाउने, जसमा चाहिँ तल्लो तलामा गाडी राख्ने, माथिल्लो तलामा 2 चक्के र प्राइभेट गाडीहरूलाई राख्ने एउटा भिन्दै प्रकारको एउटा ढाँचामा हामीले कलकत्ताबाट कन्सल्टेन्सीहरू ल्याएर चाहिँ यसको डिपिआर बनाएको छौँ र हामीले यसलाई स्वीकृतिको निम्ति एप्रुभ गर्नुको निम्ति ट्रान्सपोर्ट डिपार्टमेन्टमा यसलाई पठाइ पनि सकेको छौँ डिपिआरलाई। र हामी आशा गर्छौँ यदि सरकार पक्षले यो चिजमा हामीलाई अलिकति हेरेर यसमाथि कन्सिडर गरेर यो एप्रुभ भएर आयो भनेदेखि चाहिँ यो जुन चाहिँ बजारमा 2 चक्के वाहनको जहीँ तहीँ यसरी पार्किङ गाडी जहीँ तहीँ पार्किङ भइरहेको छ केही हदसम्म चाहिँ समस्याको समाधान हुन्छ र सानो एउटा हाम्रो पहल हो नगरपालिकाको र हामीले प्रयास गरेको छौँ। हामी आशा गर्छौँ हाम्रो बोर्ड हुँदा नै यो एप्रुभ भयो भनेदेखि त्यसको बादमा पनि अरू जग्गा हेरेर अझै, किनभने दिनहुँ नै त गाडी बढेर गएको छ 2 चक्के 4 चक्के होस् र यसले मात्रै चाहिँ समस्याको समाधान 100% हुँदैन, केही हदसम्म हुन्छ र यसलाई अझै राम्रोसँगले व्यवस्थित गर्नुको निम्ति अरू जग्गामा अलिकति टाढै टाउनदेखि अलिक टाढै भए पनि एउटा सिस्टमाइज गरेर चाहिँ एउटा पार्किङ स्पेस बनायो र हरेक कुराको सिस्टम बनायो भनेदेखि चाहिँ कालिम्पोङमा जुन चाहिँ एउटा यो भिड कालिम्पोङ एउटा जाम छ त्योदेखि चाहिँ हामीले मुक्त पाउँछौँ र यसको निम्ति हामीले पहल गर्दैछौँ र हामी आशा गरौँ गभर्मेन्टले हामीलाई छिटै नै यसको निम्ति एप्रुभल दियो भनेदेखि केही हदसम्म कालिम्पोङको यो जामलाई कम्ती गराउनुमा नगरपालिका सक्षम हुनेछ। कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा गान्धी जयन्ती पालन गरिएको छ। कार्यक्रममा ट्राफिक ओसी दीपक थापा मुख्य अतिथिका रूपमा उपस्थित थिए भने विभिन्न स्थानबाट कृषकहरू पनि सहभागिता रहेको थियो। ग्रामीण क्षेत्रको विकासको निम्ति गान्धीजीको जुन परिकल्पना थियो यतिका वर्ष बितिसक्दा पनि सही रूपमा नभइरहेको सभापति विष्णु छेत्रीले बताएका छन्। गान्धीजीको जन्म जयन्तीको अवसरमा विष्णु छेत्रीले पहाडमा पञ्चायत चुनाव हुनुपर्ने, ग्राम संसद हुनुपर्ने, ग्राम पञ्चायतहरूमा सहायक अभियन्ताहरूको नियुक्ति गरिनुपर्ने साथै 100 दिने रोजगारमा अनियमितता विषय प्रधानमन्त्री, केन्द्रीय ग्रामीण विकास मन्त्री, मुख्यमन्त्री लगायत सांसदलाई पत्र पठाइएको बताएका छन्। र महात्मा गान्धीकै अगर भनाइअनुसार नै हो भने उहाँले भन्नुभएको थियो कि गाउँको स्वराजले मात्रै एउटा पूर्ण स्वराजको स्थापना हुनसक्छ। जब गाउँमा नै स्वराज आउँदैन र भने चाहिँ तपाईँको पूर्ण स्वराजको हामीले कल्पना गर्न सक्दैनौँ भनेको थियो र त्यसैको आधारमा नै भारतवर्षमा पञ्चायती राजको व्यवस्था सुरु भएको र त्यसले गर्दाखेरि गाउँलाई आफ्नो कुरा राख्ने, आफ्नो कुरा भन्ने र सँगसँगै आफ्नो तपाईँको समस्याहरूलाई पनि निर्कुल गर्ने एउटा नाङ्लो भनौँ एउटा प्लेटफर्म चाहिँ प्रदान गरेको थियो। एउटा संवैधानिक एउटा व्यवस्था 1993 देखि भन्यो एउटा संवैधानिक यसलाई संविधानको कवच पनि दियो र संविधानको कवचको बादमा यसलाई तपाईँको पुरा भारतवर्ष नै लागू भयो। तर दुर्भाग्यवश के छ भन्दाखेरि हाम्रोमा विशेष दार्जिलिङ पहाडमा चाहिँ तपाईँको पञ्चायती राज अहिलेसम्म तपाईँको लागू भएको छैन, जबकि एउटा संवैधानिक कोष हो जसको चाहिँ तपाईँको यहाँको जुन चाहिँ क्षेत्रीय व्यवस्थासँग कुनै लेनदेन नै छैन र पनि हामीलाई त्यसैमा टाँसेर र गाउँलाई तपाईँको पछिल्लोतिर अन्ध्यारोमा राख्ने र गाउँको एउटा सम्पूर्ण बुनियादी ढाँचालाई नै चर्मराउने एउटा प्रयास चाहिँ भएको छ र यो षड्यन्त्र भनौँ र यो तपाईँको मानसिकताको विरुद्धमा कालिम्पोङ कृषक कल्याण सङ्गठनले अब आउने दिनमा आफ्नो आवाजलाई प्रखर गर्ने निर्णय लिएको छ र आज हामीले विशेष पञ्चायती त्रिस्तरीय पञ्चायत चुनाव सँगसँगै जुन मनरेगा महात्मा गान्धीकै नाममा नै तपाईँको यो 100 दिने रोजगार अधिनियमलाई तपाईँको पस्किएको छ र त्यसमा भएको व्यापक जुन चाहिँ तपाईँको अनियमता भनौँ, गडबडी भनौँ या त धान्धली भनौँ, यसलाई हामीले तपाईँको लिखित रूपमा नै हामीले एउटा रेजोल्युसनको आधारमा चाहिँ हामीले पस्केका छौँ र श्री नरेन्द्र सिंह तोमर जो माननीय केन्द्रीय मन्त्री हुनुहुन्छ ग्रामीण पञ्चायती राज अनि ग्रामीण विकासका
र सँगसँगै सुश्री माननीय मुख्यमन्त्री ममता ब्यानर्जी जो के अरे पश्चिम बङ्गालको मुख्यमन्त्री हुनुहुन्छ, किनभने पञ्चायत इलेक्सन गराउने जिम्मा चाहिँ स्टेटको र अहिलेसम्म कुनै प्रकारको उहाँले तपाईँको कुनै चासो नलिएको र यसलाई अगाडि नबढेकोले गर्दाखेरि उहाँको संज्ञानमा पनि हाल्दैन र माग पनि हो। र तेस्रो चाहिँ छ तपाईँको विशेष प्रधानमन्त्रीलाई हामीले कपी गरेका छौँ र यहाँको जो सांसद महोदय हुनुहुन्छ श्रीमान राजु बिष्ट उहाँलाई पनि लेखेको छौँ। र मूल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मनरेगामा भएको जुन चाहिँ धान्धलीहरू छ त्यसमा अलिकति म उल्लेख गर्न चाहन्छु। एउटा चाहिँ के छ भन्दाखेरि 2007 देखि दार्जिलिङमा यो 100 दिने रोजगार कार्यक्रम सुरु भयो। तर अभाग्यवश जुन प्रकारले ग्रामसभाहरू तय गर्नुपर्ने, ग्रामसभाको जति पनि तपाईँको के अरे प्रोसिजर्सहरू फलो गर्नुपर्ने त्यो चाहिँ मैले अहिले हालैमा लगभग 28वटा ग्राम पञ्चायत मैले घुमेँ, कृषकहरूसँग बात पनि मारेँ र विशेष ग्रामसभाबाट नै तपाईँको सम्पूर्ण कार्यक्रमहरू तय गरिनुपर्ने र त्यसलाई तपाईँको योजनालाई कार्यान्वयन गर्नुपर्ने ग्रामसभा नै नभएको पनि भेटाइयो। ग्रामसभा भयो भने पनि त्यहाँ अहिले सुपरभाइजर भन्ने यो बतासे तपाईँको जुन चाहिँ तपाईँको व्यवस्था छ त्यसलाई लिएर चाहिँ तपाईँको कार्यक्रम हुन्छ, जसले गर्दाखेरि एउटा जुन चाहिँ जब कार्ड होल्डर छ जसले चाहिँ एउटा लिखित रूपमा काम माग्नुपर्ने र त्यो काम चाहिँ उसले पाउनुपर्ने त्यो उसको अधिकार नै तपाईँको अधिकारदेखि नै वञ्चित गरेको चाहिँ भेटेको, जो चाहिँ मनरेगाको कानुनको विरुद्ध। र अर्को 4% पैसा मनरेगाभित्र तपाईँको विशेष प्रचार प्रसार जानकारी सँगसँगै यो स्किम र यसको कानुन र तपाईँको स्किम सम्बन्धी ग्राममा मानिसहरूलाई चाहिँ तपाईँको सचेत गर्नुपर्ने र ग्राम पञ्चायतमा भएको जति पनि स्टाफ छ, ब्लकमा भएको जति पनि स्टाफ छ उनीहरूलाई पनि उनीहरूको क्षमता विकास गराउनु पर्ने, त्यो पनि अहिलेसम्म तपाईँको खर्च नभएको र त्यो दिशामा कुनै कामै नभएको, प्रोग्रामै नभएको पनि भेटाइएको छ। र अर्को चाहिँ छ तपाईँको जति पनि अहिले अब बाटोघाटो बनिएको छ, फुटपाथहरू बनिएको छ, तर धेर जसो चाहिँ तपाईँको हिँड्नु नसक्ने अवस्थामा पनि भेटाइयो। विशेष तपाईँको अहिले बेसी पानी परेर हुनसक्छ, तर लागेर तपाईँको त्यसमा चिप्लिने घाँसको भारी, दाउराको भारी, तपाईँको आफै हिँड्नु पनि र बुढापाका र बिमारीहरू लिएर हिँड्नु पनि धेरै असुविधा हुन्छ। तर यसले चाहिँ के बताउँछ भने सही इन्जिनियरिङको प्रयोग चाहिँ त्यहाँ भएको छैन र ठिकसँगले चाहिँ तपाईँको कामलाई चाहिँ कार्यान्वयन गरेको छैन। र एउटा कारण चाहिँ के छ भन्दाखेरि हरेक ग्राम पञ्चायतमा एउटा निर्माण सहायक एउटा टेक्निकल पोस्ट छ र 2007 देखि अहिलेसम्म उनीहरूको एपोइन्टमेन्ट पनि भएको छैन र जसले गर्दाखेरि पनि एउटा कारण हुन्छ जहाँनिर चाहिँ सही इन्जिनियरिङ चाहिँ तपाईँको काममा चाहिँ देख्नु नपाएको छ र त्यसले गर्दाखेरि अहिले यसैले गर्दाखेरि पनि भेटिङ गर्न अलग्गै पैसा दिनुपर्ने, जिआई ट्यागिङ जियो ट्यागिङ गर्नुको लागि अलग्गै पैसा दिनुपर्ने र व्यापक अहिले त तपाईँको जति पनि सुपरभाइजर उनीहरूले पनि अहिले क्यामेरामा नै उनीहरूले आफ्नो कुराहरू राखेको छ र ती कुराहरू मैले सेन्ट्रल काउन्सिलमा पनि राखेको छु। र अर्को चाहिँ छ विशेष आइबिएस इन्डिभिजुअल बेनिफिट्स र पोस्ट कोरोनाको बादमा चाहिँ एग्रिकल्चर कृषि सम्पदालाई चाहिँ विकास गर्ने र घरमा नै तपाईँको विशेष तपाईँको संसाधनको निर्माण होस्, जमिनमा निर्माण होस्, ताकि 100 दिनको काम सँगसँगै पनि त्यहाँनिर चाहिँ तपाईँको अरू तपाईँको रोजगार पनि तपाईँको निर्माण होस् भनेर चाहिँ पैसा दिएर 70% त्यसमा खर्च गर्नु भनेको छ। तर यहाँ चाहिँ कृषकहरूलाई एउटा स्किम पनि उनीहरूले पाउँदैनन् र लिस्टमा चाहिँ छ भन्दो रहेछ नि, तर न गोठ बनाउँछ, न बाख्रा खोर, न कुखुरा खोर, न सुँगुरको खोर, न पली हाउसभित्र सागसब्जी छ, न त फुलको खेती छ, न त इस्कुसको मचान छ, होइन। त मैले देखेको पुरा टोटली एउटा अब दार्जिलिङ र कालिम्पोङ भन्ने नै तपाईँको खेती कृषिजन्य जग्गा, यहाँ ठुलो इन्डस्ट्री हुनु सक्दैन र गाउँमा एक त पञ्चायत इलेक्सन नभएको, अर्को चाहिँ तपाईँको यो योजनाबाट पनि उनीहरूलाई वञ्चित गर्नु, गाउँको टुटली संसाधन नै तपाईँको क्षय भएर जाँदैछ। आज छोराछोरीहरू सबै पलायन भएर बाहिर जानु बाध्य भएको छ र एउटा कारण चाहिँ के छ भन्दाखेरि योजनालाई आइबिएसको स्किम पनि ठिकसँगले लागू नभएको पनि देखियो। र अर्को चाहिँ छ तपाईँको यो सुपरभाइजर भन्ने एउटा बतासे एउटा पोस्ट क्रिएट गरेको रहेछ र जसले चाहिँ यो सम्पूर्ण तपाईँको चक्रलाई चलाउँदो रहेछ र सबै तपाईँको के अरे धाँधली जुन चाहिँ अनियमितताको तपाईँको उयो नै तपाईँको के अरे माउ नै अहिले सुपरभाइजर भएर चाहिँ देखेको। किनभने उसले नै जब कार्ड राख्दछ, उसले ब्याङ्कको पासबुक राख्छ, कतिजनाले एटिएमबाट पैसा निकालेको, मैले ब्याङ्कको एटिएमबाट उनीहरूको सबै नै तपाईँको डकुमेन्ट्सहरू पनि हामीले लियौँ, प्रमाण पनि निकाल्यौँ र यस्तो प्रकारको छ। र प्रशासन चुप लागेर बस्नु र यसमा काम नहुनु, यसले चाहिँ के बताउँछ भने सबैले मिलेर नै यो काम यस्तो प्रकारको अनियमितता र धान्धलीमा चाहिँ सहयोग रहेछ भन्ने चाहिँ कुरा बुझेछ। अन्य विभिन्न पार्टी त्यागेर आज 37 नम्बर समष्टि अन्तर्गत सुन्दुङ ग्राम पञ्चायत समरचेन गाउँका 60 परिवार हिल तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। विशेष गरी गान्धी जयन्तीको अवसर पारेर पार्टी कार्यालयमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिएको थियो।
त्यसपछि दलीय कार्यालयमा समर्थन कार्यक्रम सम्पन्न गरिएको थियो। राज्यको तृणमूल सरकारले पहाडमा धेरै विकास गरेको भन्दै छोडेन सिमिकको नेतृत्व 60 परिवारले पार्टीमा दलीय झण्डा ग्रहण गरेका छन्। उक्त अवसरमा कालेबुङका संयोजक सुमन गुरुङको बाहुलीबाट आज सामेल भएका समर्थकहरूले दलीय झण्डा ग्रहण गरेका थिए। यसबारे टिएमसी कालेबुङ संयोजक सुमन गुरुङले बताएका छन्। हाम्रो सुन्दुक क्षेत्रबाट विशेष गरी हाम्रो सुन्दुक क्षेत्र समर्चेन गाउँ जुन चाहिँ छ है, त्यो क्षेत्रबाट आज उहाँहरूले सम्पूर्ण गाउँ नै आज हाम्रो पार्टीमा समर्थन दिएको छ है, र उहाँलाई एकदमै म स्वागत गर्न चाहन्छु। र सँगसँगै उहाँले जुन चाहिँ एउटा हाम्रो नेत्री ममता ब्यानर्जीको जुन चाहिँ एउटा उहाँको जुन चाहिँ सोचाइ र जुन चाहिँ उहाँहरूको जुन चाहिँ एउटा काम गराइ देखेर जुन चाहिँ उहाँले समर्थन गर्नुहुँदैछ है, र अवश्य नै उहाँहरूको जुन चाहिँ समस्याहरूले छ र आउने दिनमा जुन जुन कुरोले हामीले पार्टीको तर्फबाट उहाँलाई सहयोग गर्न सक्ने जुन चाहिँ चिजहरू छ हामी गरेको हुन्छौँ। गोरामुमो दार्जिलिङ सदर 2 कमिटीको साङ्गठनिक सभा गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी कार्यालयमा सम्पन्न गरिएको छ। सदर 2 समष्टिको अध्यक्ष दीपक छेत्रीको अध्यक्षतामा बसेको सभामा सदर 2 का सम्पूर्ण प्रतिनिधिहरू उपस्थित रहेका थिए। गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको निर्देशअनुसार पार्टीको साङ्गठनिक विस्तारको निम्ति सदर 2 मा भइरहेको गतिविधिबारे सम्पूर्ण जानकारीहरू प्रतिनिधिहरूले बुझाएका थिए। प्रतिनिधिवर्गले शाखा प्रशाखाहरूमा साङ्गठनिक विस्तारहरू तीव्र गतिमा भइरहेको साथै भातृ सङ्गठनहरू पनि गठन भइरहेको सभालाई जानकारी गराएका थिए। समष्टि अध्यक्ष दीपक छेत्रीले आफ्नो मन्तव्य राख्दै गोरामुमोले वर्तमान समयमा जाति र माटोको निम्ति जुन भूमिका खेलिरहेको छ त्यो अति नै सराहनीय रहेको र अध्यक्ष मन घिसिङको नेतृत्वमा जुन कार्यहरू भइरहेको छ त्यसलाई सदर 2 कमिटीले सदैव सम्मान जनाउने भनी बताएका छन्। यसैबीच 2021 भन्दा अघि नै केन्द्र सरकारले दार्जिलिङ तराई र डुवर्सको निम्ति स्थायी राजनैतिक समाधानमाथि आफ्नो विचार स्पष्ट पार्नुपर्ने सभामा उल्लेख गरिएको छ। यसै क्रममा गोरामुमोमा विगत केही महिना अघि अल्पसङ्ख्यक समुदायबाट सामेल भएका विमल जोहार अनि दार्जिलिङ कमिटी कोषाध्यक्ष अनिल गुप्तालाई माटोको टीका र खदामाला लगाएर स्वागत जनाइएको मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। उत्तर प्रदेशको हारसदमा एकजना नारीको निर्ममता साथ हत्या गरिएको घटनाको प्रतिवाद गर्दै गोर्खा जनमुक्ति नारी मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिले कालेबुङ थानामा प्राथमिकी दर्ता गरिएको छ। अनि यस घटनाको विरोध जनाउन भोलि शनिबार साँझ प्रतिवाद रैली निकालिने भएकोले सबैलाई सामेल भइदिन नारी मोर्चा अध्यक्ष शशि प्रधानले आग्रह गरेकी छन्। र आइसी साहबले मलाई के भन्नुभयो भनेर भन्दाखेरि अहिले यो कोभिडको उयसले गर्दाखेरि हामी पर्मिसन दिनु सक्दैन, तर तपाईहरूले मास्क र एकदम डिस्टेन्स मेन्टेन गरेर गर्नुहुन्छ भने यसमा त हाम्रो कोअपरेट छ भनेर मलाई उहाँबाट चिठी पनि उहाँहरूले रिसिभ गरेर पठाइदिनु भयो। र भोलि 5 बजीदेखि बेलुकाको 5 बजीदेखि 5 to 5:30 देखि हामी स्टार्ट गरेर यहाँबाट डम्बर चौकबाट स्टार्ट गरेर मेन रोडबाट थान्डारा भएर स्ट्यान्ड भएर हामी एक राउन्ड गरेर चाहिँ हामी यसको विरोध गर्दैछौँ। र तपाईहरूलाई यही भन्नका लागि र यति मेसेज चाहिँ हाम्रोबाट रिले तपाईहरूको पट्टिबाट गरिदिनुहोस् भन्नुको लागि चाहिँ हामीले तपाईहरूलाई यहाँ बोलाएको छौँ। र कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको 10औं प्रस्तुतिको रूपमा गायिका प्रदीपा राई थापाको मानिसको चोला नेपाली म्युजिक भिडियो विमोचन कालेबुङ दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भयो। भुवन पी खनालको सभापतित्वमा सम्पन्न कार्यक्रममा मुख्य अतिथि समाजसेवी ज्योति कार्की लगायत अन्य अतिथिहरू गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, भागोबाट पीके प्रधान, अनिता भूषाल, सङ्गीतकार मधुसूदन लामा, पार्षद लमु भोटिया लगायत अन्य विशिष्ट अतिथिहरूको बाहुलीबाट विमोचन गरियो।
सुमन प्रधानको शब्दमा तयार पारिएको सेमी लोकगीत मानिसको चोला अर्कोतिर युट्युबमा पनि सार्वजनिक गरिएको छ। कार्यक्रममा कलाकारहरूले गीत प्रस्तुति दिएका थिए भने अतिथिहरूको बाहुलीबाट भिडियोका सम्पूर्ण कलाकारहरूलाई खदा सम्मान पनि जनाइएको छ। कार्यक्रम भइरहेछ र तपाईँहरूले पाउन सक्नुहुनेछ। यसरी उहाँ खदामा गायिका सबै तपाईँ हामी मिलेर उहाँ कलाकार हिल्सर वेलफेयर फाउन्डेसनको 10औं प्रस्तुतिमा आज गान्धीजीको 151वां गान्धी जयन्ती पालनसँगै प्रतिभा राई गुरुआमाको विमोचन कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। यस कार्यक्रममा मुख्य अतिथिको रूपमा आज समाजसेविका कालिम्पोङका समाजसेविका ज्योति कार्की उपस्थित हुनुहुन्थ्यो। मित्र समूह टिस्टाले आफ्नो 4औं वार्षिक स्थापना दिवस साथै राष्ट्रपिता महात्मा गान्धीको 151औं जन्म जयन्ती विविध कार्यक्रमको साथ पालन गरेको छ। संस्थाकै निजी कार्यालयमा सम्पन्न कार्यक्रम समूहका सभापति किशोर प्रधानको अध्यक्षतामा सम्पन्न भयो। किशोर प्रधान तथा अन्य पदाधिकारीहरूको बाहुलीबाट गान्धीजीको तस्बिर अघि दीप प्रज्वलन गरी कार्यक्रम आरम्भ गरियो। महासचिव नन्दकुमार छेत्रीले कार्यक्रममा आफ्नो सम्बोधन राख्दै संस्थाले हालसम्म गरेका कार्यहरूबारे प्रकाश पारेका छन्। साथै गान्धीजीबारे छोटकरीमा उनले आफ्नो सम्बोधन राख्दै कार्यक्रम गरिनुको औचित्यबारे प्रकाश पारेका छन्। यसै अवसरमा सदस्यवर्गलाई सदस्य परिचय पत्र प्रदान गरिएको छ भने समूहको वेबसाइट अनि इमेल आइडी पनि आधिकारिक रूपमा सार्वजनिक गरियो। यसै अवधि कार्यक्रममा कोभिड महामारीको समयमा पनि आफ्नो ज्यानलाई जोखिममा राखेर जनसाधारणको सुरक्षाको निम्ति निस्वार्थ रूपमा साहसिक कार्यमा खट्ने टिस्टा पुलिस पोस्टका पुलिसकर्मीहरू तथा टिस्टा अस्पतालका डाक्टर, नर्स अनि सम्पूर्ण कर्मचारीहरूलाई कोभिड वारियरको रूपमा सम्मान जनाइयो। यसरी कार्यक्रम पश्चात समूहको तर्फबाट हाइवे 10 अन्तर्गत 29 माइलका केही आर्थिक विपन्न परिवारहरूलाई वस्त्रहरू पनि वितरण गरिएको छ। यसरी कार्यक्रम सफल बनाउनमा सहयोग पुर्याउने समूहका सम्पूर्ण सदस्य तथा अन्य मानिसहरूलाई समूहको तर्फबाट अध्यक्ष किशोर प्रधानले आभार प्रकट गरेका छन्। माध्यमिक शिक्षक संगठन खर्साङ महकुमा समितिको आयोजनामा क्षेत्रको टाउन कमिटी हलमा सम्बर्धना कार्यक्रम सम्पन्न भयो। संगठनको सभापति विमल शेर्पाको अध्यक्षता र शिक्षा विभाग जिटेको निर्देश मार्मेन्द्र मोहनको प्रमुख अतिथिमा सम्पन्न कार्यक्रममा हालैमा शिक्षा रत्न पुरस्कार प्राप्त घुम जोरबङ्गलो कलेजका प्राचार्य डाक्टर मिलन तामाङ र पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयकी प्रधान अध्यापिका कल्पना प्रधानलाई सम्बर्धना जनाइएको छ। उहाँ मात्र एक यस्तो असिस्टेन्ट टिचर हुनुहुन्छ शिक्षक जसले पहिलेको इतिहासको रेकर्डलाई तोड्दै उहाँले पहिलोपल्ट शिक्षा रत्न पुरस्कारले उहाँ विभूषित हुनुभएको छ। जोरदार थपडीले हामी यस गौरवमय क्षणलाई जोगाउँ। यो हातबाट हामी उहाँलाई बाहुलीबाट प्रदान गरिरहेका छौँ भने उहाँलाई उपहार अनि 2वटा टोकन रहेको छ। GI अफ सेकेन्डरी एजुकेसन उहाँको कर्तव्यबाट हामी गुरुमा कल्पना प्रधानलाई। कार्यक्रममा प्रधान अध्यापक कल्पना प्रधानलाई विभागको तर्फबाट शिक्षा रत्न पुरस्कार पनि आज नै प्रदान गरियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा DI दार्जिलिङ जिल्ला खर्साङ नगरपालिकाको चेयरम्यान कृष्ण लिम्बू, पूर्व अध्यक्ष रबिन कुमार प्रधान, गोर्खा जनमुक्ति मोर्चा खर्साङ महकुमा समितिको कार्यकारी सभापति समीरदीप ब्लोन, महासचिव अनुज थापा लगायत अन्य अतिथिहरू उपस्थित रहेका थिए। यसै कार्यक्रममा खर्साङ महकुमा क्षेत्रका 14 जना प्रधान अध्यापकहरू र प्रधान अध्यापिकाहरूलाई पनि संगठनको पक्षबाट सम्बर्धना जनाइएको छ। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै माध्यमिक शिक्षक संगठनको खर्साङ महकुमाको सचिव निमा लेप्चाले समिति गत अगस्त महिनामा गठन भएपछि विभिन्न कार्यहरू गर्दै आएको तथा भविष्यमा पनि शिक्षक शिक्षिकाहरूका उन्नति साथै अधिकारको निम्ति कार्य गर्ने बताएका छन्। विशेष गरिकन यो संगठनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले वेलफेयर फर द टिचर्स, हामी टिचर्सको निम्ति हामी काम गर्छौँ अनि यस्तो प्रकारले हामी विद्यार्थीहरूको निम्ति पनि काम गर्छौँ। यसको लगायत हामी समाजलाई बिर्सँदैनौँ, समाजको निम्ति पनि यो सङ्गठन अगाडि बढेको छ। किनभनेदेखि हामीले यो अनुभव गऱ्यौँ कि पल्लो बिल्डिङमा कुनै शिक्षकको मृत्यु हुँदा पल्लो बिल्डिङको शिक्षकले थाहा नपाएको कुरा गरिन्छ अनि यसरी कुनै पनि एउटा पहाडमा विज्ञ शिक्षाको इतिहासमा नाम लिएर आएको कुनै पनि
पनि शिक्षकको देहान्त हुन्छ त्यति बेला अरू शिक्षकहरूले RIP लेखेर वाट्सएपमा पठाएको पनि हामीले थाहा गऱ्यौँ। किन यस्तो भयो भन्दा चाहिँ सङ्गठन नभएर, किन यस्तो भयो भन्दा चाहिँ आज हाम्रो एउटा फर्मेसन, आज हाम्रो अर्गनाइजेसन बलियो नभएको कारणले गर्दा, यसै कारणले गर्दा माध्यमिक शिक्षक सङ्गठनको उद्देश्य चाहिँ भोलिको दिनमा झोपडपट्टिको नानीहरूलाई एडुकेसन दिनु। DTDPLU को खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइलीको उपस्थितिमा खरसाङ महकुमाको चिया बगानहरूमा पर्जापट्टा विषयमा माइकिङ साथै जनचेतना गरिने कार्यक्रम जारी रहेको छ। यसै क्रममा आज पनि खरसाङ महकुमाको गीताङ्गे, सिमरिङ, मालुटर चिया बगानहरूमा माइकिङ साथै जनचेतना सभा गरिएको छ। विशेष गरी खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइली, महासचिव सागर गुरुङ, सहसचिव गनु छेत्री लगायत अन्य उपस्थित रहेका थिए। महकुमा समितिका पदाधिकारी वर्गले पर्जापट्टा विषयमा चियाबारी श्रमिकहरूलाई सचेत गराउँदै अब युनियनको मुख्य उद्देश्य बगान क्षेत्रमा पर्जापट्टाको अधिकार दिलाउनु रहेको पनि बताएका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। विभिन्न राजनैतिक दल साथै सङ्घ संस्थाहरूद्वारा 151औं गान्धी जयन्ती गरियो पालन। विनय तामाङ अनि अनित थापाको बाहुलीबाट भारतीय गोर्खाको प्रतीक गोर्खा सैनिकको शालिग दार्जिलिङ भानुभवनमा गरियो पुनः स्थापना। कालेबुङ शहरमा पार्किङ स्थल निर्माण सम्बन्धी सरकार समक्ष DPR बुझाइएको नगरपालिका अध्यक्ष रवि प्रधानको जानकारी। पहाडमा पञ्चायत चुनाव गराइनुपर्ने र मनरेगाको अडिट गराइनुपर्ने विषय केन्द्र सरकार, राज्य सरकार र जनप्रतिनिधिहरूलाई पत्राचार गरेको विष्णु छेत्रीको भनाइ। अन्य विभिन्न पार्टी त्यागेर आज 37 नम्बर समष्टिका 60 परिवार हिल तृणमूल काङ्ग्रेसमा सामेल। गोरामुमो दार्जिलिङ सदर 2 कमिटीको साङ्गठनिक सभा सम्पन्न। कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको 10औं प्रस्तुतिको रूपमा गायिका प्रतिभा राई थापाको मानिसको चोला नेपाली म्युजिक भिडियोको गरियो विमोचन। माध्यमिक शिक्षा सङ्गठन खरसाङ महकुमा समितिद्वारा सम्बर्धना कार्यक्रम सम्पन्न। अनि खरसाङ महकुमाको चिया बगानहरूमा पर्जापट्टा विषयमा माइकिङ साथै जनचेतना कार्यक्रम जारी। हवस् त दर्शक पनि यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617 642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। अन्त्येष्टि कार्यको सूचना। थोकर कम्पाउन्ड 7 माइल कालेबुङ निवासी स्वर्गीय मणि थोकर तामाङको गत 15 सितम्बर 2020 का दिन निधन भएको थियो। उहाँको 21 दिने घेवा कार्य आगामी 5 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोराहरू विपिन थोकर, विनोद थोकर अनि बुहारीहरू, छोरी ज्वाइँ निरा थोकर राई, नारायण राई अनि छोरी मीरा थोकर एवं नाता नातिनी साथै सम्पूर्ण थोकर परिवार। सम्पर्क नम्बर 9064746234 अनि 8918654337।
नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपीआई मा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपीआई ले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, ईएमआई फेसिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai एक्सक्लुजिभ Hyundai सोरुम, सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने Hyundai कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो सेम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ,
डोरस्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् Meet and Eat, the basement opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Contact number 9748 978277 and 6295 999101. ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिशियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिशियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile St. Divigiri Road, Kalimpong। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो Caliber Optical। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर,
बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आरसिएमटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि
टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98323 88735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 99330090001 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.